नमस्कार, म बाबुराम आचार्य सूर्यखबर.com को स्टुडियोको म प्रमुख प्रधान सम्पादक पनि हुँ। आज हाम्रो सूर्यखबर.com अनलाइन पत्रिकाको युट्युब स्टुडियोमा नेपालका लागि बेलायत र अमेरिकाको राजदूत पनि हुनुभएका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको सल्लाहकार पनि हुनुभएका, प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हुनुभएका, पञ्चायतकाल पछि नेपालको पहिलो जनआन्दोलन पछि को महत्त्वपूर्ण सरकारका मुख्य सरकारका प्रधानमन्त्रीको एउटा सल्लाहकार पनि हुनुभएका एउटा चाहिँ परराष्ट्रविद, विदेश मामिलामा जानकार व्यक्ति, 30 वर्षभन्दा पुरानो एउटा चाहिँ परराष्ट्रमा काम गर्नुभएका परराष्ट्रविद डाक्टर सुरेश चालिसीलाई पाहुनाका रूपमा भित्र्याएका छौँ। उहाँबाट हामीले परराष्ट्र क्षेत्रको नेपालको पछिल्लो राजनीति र एउटा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा केही जान्ने प्रयास गरेछौँ। यहाँलाई स्वागत छ हाम्रो युट्युब स्टुडियोमा। धन्यवाद। यहाँ 30 वर्षभन्दा बढी परराष्ट्र क्षेत्रमा काम गर्नुभयो, यहाँले के पाउनुभयो नेपाल र विदेशको एउटा चाहिँ सम्बन्ध? होइन, यो 30 वर्षमा उल्लेखित प्रगति गरेको छ जहाँसम्म हाम्रो परराष्ट्र सम्बन्धको विषय छ। तपाईँलाई अहिले यो के छ भनेदेखि नेपालले आफ्नो पहिचान पनि बनाएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। तपाईँलाई नेपाली पिसकिपर्सहरू, हाम्रा आर्मीका मान्छेहरू पनि जान्छन् युनाइटेड नेसन्सको अन्तर्गतमा, उहाँहरूले पनि राम्रो नेपालको इमेज दिनुभएको छ। समग्रमा भन्नुपर्दाखेरि परराष्ट्र सम्बन्धको नेपालले चाहिँ यो 30 वर्षमा एउटा राम्रो प्रगति गरेको छ र आफ्नो स्थान बनाएको छ। अनि एउटा भन्छन् नि, नेपालको एउटा राजनीतिमा विदेशी हस्तक्षेप भयो, त्यसैको कारणले नेपाल अगाडि बढ्न सकेन, राजनीति स्थायित्व भएन भन्छन्। त्यस विषयमा तपाईँ के अनुभव रह्यो? अब यो पनि विभिन्न सन्दर्भमा र कन्टेक्स्टमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। कोल्ड वारको समयमा जुन कुरो विदेशी हस्तक्षेप हुन्थ्यो, सायद यो ग्लोबलाइजेसनको प्रक्रियामा त्यो नहुन पनि सक्छ। उदाहरणको लागि तपाईँलाई भन्छु, अब इन्भाइरोमेन्टको कुरा छ होइन, इन्भाइरोमेन्टको जस्तै चाहिँ नि यो पोल्युसन चाहिँ नि इमिसन तपाईँलाई चाहिँ नि चीनबाट या भारतबाट भयो भने नेपालले बोल्न सक्छ कि तिमीहरूको इन्डस्ट्रिजहरूबाट धेरै यो कोल एनर्जी तिमीहरूले युज गर्यौ, त्यसले गर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ नि त्यसको के अरे वातावरण प्रदूषित भयो भने नेपालले भन्न सक्छ। आज हिजो भन्न सक्दैन थियो। आज त्यसो भन्दाखेरि चीन या इन्डियाले चाहिँ नि हुन्छ नि, ठिक छ हामीले कोल धेरै प्रयोग गऱ्यौँ, यसलाई चाहिँ नि हामी घटाउने प्रयास गर्छौँ भनेर हामीले त्यस प्रकारको उत्तरहरू पाउँछौँ। त मैले भन्न खोजेको के छ भनेदेखि जहाँ हस्तक्षेपको कुराहरू छ त्यो पनि समय सान्दर्भिक र चाहिँ हुँदो रहेछ। र नेपालमा जहाँसम्म चाहिँ नि अब यो हस्तक्षेपको कुराहरू आएको छ, दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, तपाईँको समाज जति अस्थिर हुन्छ त्यसमा चाहिँ नै बाह्य शक्तिहरूले आफ्नो स्वार्थ अनुरूप त्यहाँभित्र खेल्ने सम्भावना बढ्छ। र अब अहिले नेपालको चाहिँ नि अस्थायित्व, राजनीतिक अस्थायित्व खास गरिकन देखिँदैन। 30 वर्षको म डेमोक्रेटिक एराको कुरा गर्छु, 30 वर्षको जुन अवधि भयो त्यसमा चाहिँ नि विकासका कुराहरू प्रशस्त भएका छन्, तर अब चाहिँ नि के छ भनेदेखि राजनीतिक अस्थायित्व त भएन है। तर अस्थायित्व नभएको हुनाले चाहिँ नि र चाहिँ ग्लोबलाइजेसनको प्रक्रिया सुरु हुनु, 2, तेस्रो कुरो हाम्रो दुईटै छिमेकको भारत र चीनको चाहिँ नि आर्थिक वृद्धि हुनु र के अरे यो चाहिँ नि मिलिट्री पावर पनि बढ्नु, यी सब कुराहरूले गर्दाखेरि मान्छेहरूमा चाहिँ नि त्यो पर्न गएको हो कि नेपालमा विदेशी हस्तक्षेपहरू बढ्न गएको हो भनेर। अनि जुन छ एउटा चाहिँ एउटा तपाईँले भन्नुभयो आर्थिक विकासहरू पनि धेरै भयो भन्नुभएको छ। आर्थिक विकासहरू तपाईँ अब मैले भनिहालेँ अघि, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका पालादेखि तपाईँ एउटा प्रधानमन्त्रीको सल्लाहकार भएर काम गर्नुभएको छ। परराष्ट्रको एउटा नलेजको विषयमा त तपाईँसँग एक भएर भन्ने कुरै आयो। कङ्ग्रेसले धेरै काम गरेको छ भन्ने कुरो पनि बोसको विषय बनेको छ, धेरै नेपाली काङ्ग्रेसका नेताहरूले पनि भन्नुभएको छ। तर कङ्ग्रेसले जनतासँग चाहिँ कङ्ग्रेसले काम गरेको छ भनेर भन्न नसकेको हो, प्रचार गर्न सकेको हो। अब हेर्नुहोस्, अब कम्युनिस्ट पार्टीहरू जस्तो
प्रचारमा त काङ्ग्रेस निकै कमजोर छ, तर यस देशको यथार्थ के हो भनेदेखि खास गरिकन 46-47 साल या अर्थात् 1990 को संविधान आए पश्चात काङ्ग्रेसले नै विकासका चाहिँ नि जग निर्माण गरेको हो। तपाईलाई जग निर्माणको कुरा गर्दाखेरि यो रिजनमा नै चीनमा चाहिँ नि लिबरलाइजेसनको कुराहरू देङ साओपिङले सुरु गर्नुभयो, ठिक त्यस्तै भारतमा चाहिँ नि पीवी नरसिंह रावले गर्नुभयो र नेपालको सन्दर्भमा गिरिजाप्रसादले गर्नुभयो। जे जति विकासका कुराहरू अगाडि बढेका छन् अहिले त्यसको जगको स्थापना गर्ने नै गिरिजाप्रसादको ले गर्नुभएको र उहाँको कार्यकालमा भएको हो। तर त्यसलाई चाहिँ नि हुन्छ नि, अब जस्तै त्यो बाटाघाटाका कुराहरू हो हैन, कम्युनिकेसनका कुराहरू हो, हेल्थ सेक्टरमा चाहिँ नि बढी पैसा खर्च गर्नुपर्छ भन्ने कुरा हो, हेल्थ एजुकेसन भनौँ सोसल सेक्टरमा तपाईलाई काङ्ग्रेसकै टाइममा मलाई अहिले पनि याद छ कि 70% बजेट किन गाउँमा चाहिँ नि खर्च गर्नुपर्छ भनेर चाहिँ नि प्रक्रिया सुरु गरेको हो। किनकि गाउँ नै गाउँले भरिएको नेपालको विकास गर्नु छ भनेदेखि यो के अरे गाउँ मुखरित चाहिँ नि विकासका अवधारणाहरू लानु पर्यो। त्यसमा 70% चाहिँ नि गाउँमै खर्च गर्नुपर्छ भनेर त्यो काङ्ग्रेसकै टाइममा भएको हो। अब यी कुराहरूलाई चाहिँ नि प्रचार प्रसार काङ्ग्रेसले कति गर्न सक्यो त्यो तपाईँ हामी होइन। हात हातमा मोबाइल, घर घरमा कम्प्युटर भनेर अर्थमन्त्री रामशरण महतो हुँदाखेरि नि भन्नुभएको थियो, म साथै हुँदा पनि भन्नुभएको थियो, यस्ता कुराहरू गर्नुभएको थियो। अब त्यो हात हातमा अहिले मलाई लाग्छ जुन बेला मलाई लाग्छ रामशरण महतो अर्थमन्त्री हुनुभएको थियो त्यो बेलामा उहाँले भनेको इन्टरभ्यू मैले सम्झाएको छु, सायद नेपाल टेलिभिजनमा होला। त्यो उहाँले भनेका कुराहरू नै भएको छ। अहिले कुनै मान्छेको हातमा मोबाइल छैन भने, कसैमा छैन भन्न सकिँदैन प्रायः नेपालीहरूमा। कसै गाउँमा पनि कम्प्युटर छैन भन्न सकिने अवस्था छैन। यो सबै गरेको काङ्ग्रेसले होइन र? होइन, मैले त्यही त भने नि, काङ्ग्रेसले नै गरेको हो, त्यसको जग नै काङ्ग्रेसकै पालामा भएको हो। त्यसमा चाहिँ नि इँटा थप्ने कामहरू पछि काङ्ग्रेसको सरकार पनि आयो होइन, त्यो पछि कम्युनिस्टको सरकार पनि आयो, अरूहरूले गर्दै गए, तर चाहिँ जग चाहिँ नै काङ्ग्रेसकै सुरुबाट भएको हो। अनि अर्को कुरो अब तपाईँको पराष्ट्र क्षेत्र भएकोले गर्दा अलिकति पराष्ट्रतिरै जोडौँ। जस्तै तपाईँ अब विश्वको महाशक्ति राष्ट्र अमेरिकाको राजदूत हुन पाउनुभयो नेपालीको लागि एउटा गर्वको कुरा पनि हो। नेपाली काङ्ग्रेसको एउटा सरकारले सिफारिस गरेका समयमा अब अमेरिका र बेलायतको पनि हुनुभयो। अमेरिका र बेलायतको हात नेपालको आर्थिक राजनीतिक सुधारका लागि कतिको हुन्छ, कस्तो हुन्छ? एकदम उल्लेख्य छ, हिजो पनि थियो, आज पनि छ र म विश्वस्त के छु भोलि पनि हुनेछ भनेर। बेलायतको सन्दर्भमा हाम्रो सम्बन्ध, हाम्रो गोर्खा जुन चाहिँ नि नेपालीहरू गोर्खा ब्रिगेडमा जुन भर्ना हुनुहुन्छ उहाँहरूले त्यसलाई चाहिँ नि गहिरो बनाउनु भएको छ है। भनौँ एक प्रकारले सुनमा सुगन्ध जस्तै छ हाम्रो सम्बन्ध। तपाईँलाई याद होला कि चाहिँ नि 13वटा भिक्टोरिया क्रस जसलाई चाहिँ नि विश्वको सर्वोत्कृष्ट चाहिँ नि यो वारियरहरूले लड्ने तकमा हुन्छ नि, त्यो प्राप्त गर्ने हाम्रो गोर्खालीहरू नै हो। त्यसकारण चाहिँ नि त्यो भयो। प्लस यता अमेरिकासँग चाहिँ के छ भनेदेखि हाम्रो 1948मा चाहिँ नि डिप्लोमेटिक सम्बन्ध भएको हो। त्यसो त 47देखि नै हाम्रो प्रक्रिया सुरु थियो र अमेरिकाले पनि तपाईँलाई चाहिँ नि 1951देखि तपाईँलाई हरेक क्षेत्रमा नेपालको पोभर्टी एलिभेसनदेखि लिएर यो मलेरिया इरेडिकेसनको कुराहरूदेखि लिएर अहिले तपाईँलाई के छ भनेदेखि तपाईँलाई यो अस्ति गयो भूकम्प जुन भयो नि त्यहाँ नेपालमा 190 मिलियन डलरभन्दा बढीको सहयोग रिकन्स्ट्रक्सन रिबिल्डिङ हुन्छ नि यी कुराहरूमा चाहिँ नि अमेरिकाले दिएको हो। र अहिले चाहिँ नि तपाईँलाई चाहिँ नि 500 मिलियनको चाहिँ नि डलरको चाहिँ नि एमसिसी कम्प्याक्ट प्रोजेक्ट पनि उसले प्रस्तावित गरेको छ। नेपाल सरकारले 2017मा सही पनि गरेको हो, तर अब चाहिँ यहाँ अब यो कम्युनिस्ट पार्टीको सरकारले चाहिँ त्यसलाई चाहिँ नि एउटा अन्यलतामा राखेको छ। हेरौँ के हुन्छ। त समग्रमा भन्नुपर्दाखेरि के हो भनेदेखि चाहे बेलायत होस् चाहे नेपाल के अरे यो अमेरिका होस् उनीहरूको चाहिँ नि सहयोग उल्लेख गरिएको छ। अनि अर्को कुरो अब तपाईँलाई नेपालका महत्त्वपूर्ण राजनीतिक दलहरू मुख्य गरेर नेपाली काङ्ग्रेस, डेमोक्रेटिक फादर अफ डेमोक्रेटिक पार्टी इन नेपाल पनि भनिन्छ, अनि र कम्युनिस्ट पार्टी, यिनीहरूलाई हेर्ने दृष्टिकोण
अमेरिका र बेलायतको कस्तो रहन्छ? तपाईँ भन्नु काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई उहाँहरूको कुनमा नजिक हुनुहुन्छ भन्ने होइन के छ उहाँहरूको दृष्टिकोण? अब नेपाली काङ्ग्रेसलाई लाग्ला यो अमेरिका पनि बेलायत पनि कम्युनिस्ट के अरे डेमोक्रेटिक कन्ट्री भएको हुनाले हाम्रै पछाडि जान्छ भन्ने कुरा, तर त्यस्तो हुँदैन। हेर्नुहोस् फरेन रिलेसनमा म तपाईँलाई आश्चर्य कहाँ लाग्यो भनेदेखि जब म अमेरिकाको राजदूत थिएँ यहाँ 2008मा अङ्ग्रेजी क्यालेन्डर अनुसार के हो भनेदेखि संविधान सभाको चुनाव भयो है। त्यसमा माओवादीको चाहिँ नि ठुलो पार्टी भएर आयो संसदमा या कुनै संविधान सभामा। अमेरिकन चाहिँ नि स्टेट डिपार्टमेन्टको चाहिँ नि अनुमान के रहेछ भनेदेखि एमाले चाहिँ नि सबभन्दा ठुलो पार्टी भएर आउँछ भन्ने रहेछ। र चाहिँ नि के छ भनेदेखि चाहिँ नि अमेरिका होस् चाहे चाहिँ नि अरू पाश्चात्य देश होस् चाहे युके होस्, उनीहरूको चाहिँ नि सदिच्छा के हो भनेदेखि नेपालमा डेमोक्रेसी फलोस् होस् र यहाँ नेपालमा चाहिँ नि यदि अनडेमोक्रेटिक फोर्सहरू पनि छ भने पनि उनीहरू ट्रान्सफर्म हुन् डेमोक्रेटिक फोर्सको रूपमा पनि उनीहरूको चाहना हो। त नेपाली काङ्ग्रेसले अलरेडी डेमोक्रेटिक फोर्स भएको हुनाले उनीहरूको लागि खुसीको कुरा हो। तर चाहिँ नि के छ भनेदेखि अब कहिलेकाहीँ चाहिँ नि कम्युनिस्ट सरकार बसेको हुन्छ सरकारमा होइन, उनीहरूले बाइलेटरल रिलेसन्स त निभाउनै पर्छ है। त्यो भनेर चाहिँ नि उनीहरूले चाहिँ नि त्यो गभर्मेन्टप्रति एकदम होस्टाइल हुन्छ भन्ने पनि छैन। तर उनीहरूको इच्छा के हो भनेदेखि चाहिँ नि अनडेमोक्रेटिक फोर्स कम्युनिस्ट फोर्स हो भने पनि ऊ चाहिँ नि डेमोक्रेटिक फोर्समा चाहिँ नि ट्रान्सफर्म होस् भन्ने उनीहरूको सदिच्छा हो। भनेपछि उहाँहरूले नीतिको रूपमा एउटा परराष्ट्र नीतिको रूपमा चाहिँ काम गर्नुहुन्छ, उहाँले कुनै एउटा चाहिँ पोलिटिकल पार्टीलाई चाहिँ हेर्नुहुन्छ छैन। इभन तपाईँलाई हेर्नुहोस् कतिपय नेपाली काङ्ग्रेसका नेताहरूलाई के लाग्दो रहेछ भने कि भारत डेमोक्रेटिक कन्ट्री हो, भारतको चाहिँ नि यो स्वतन्त्र आन्दोलनमा हाम्रो पनि योगदान छ, त्यसकारण चाहिँ नि भारतले हामीलाई विशेष रूपमा चाहिँ हेर्नुपर्छ भनेर सोच्दो रहेछ यी नेपाली काङ्ग्रेसका नेताहरू। तर फरेन पोलिसीमा त्यस्तो हुँदैन। भारतको होस् चाहे चिनको होस् चाहे आजको कुरा गर्दाखेरि चाहे अमेरिकाको होस्, के छ भनेदेखि प्र्याग्मेटिजम यथार्थवादी नीति नै उनीहरूको हुँदो रहेछ। के छ भनेदेखि चाहिँ नि कम्युनिस्ट सरकार भए पनि उनीहरूले काम गर्नु पर्यो होइन, चाहे त्यो भारतलाई होस् चाहे चाहिँ नि अमेरिकालाई होस् चाहे चिनलाई होस्। त्यस कारण चाहिँ उनीहरूले चाहिँ नि सधैँ प्रो इस्ट्याब्लिसमेन्ट पोलिसी लिएर हिँडेको मैले देखेको छु। अनि तपाईँको अहिलेको सरकार जुन नेकपाको नेतृत्वमा बनेको थियो 2/3 मतको नेतृत्व गरेर झन्डै यो चाहिँ के अब पञ्चशीलको आधारमा चलेको छैन जस्तो चाइनातिर ढल्केको जस्तो देखिन्छ नि? के छ यो सरकारको निर्माण भएपछि नै यसका गतिविधि हेर्दाखेरि परराष्ट्र नीति चाहिँ नै असन्तुलित देखियो है। तपाईँलाई उदाहरणको लागि के भन्छु भनेदेखि जब यो के अरे भेनेजुएलाको केस सारा संसारले माडुरोले चाहिँ हुन्छ नि क्राइम एगेन्स्ट ह्युमेनिटी गर्यो, त्यहाँ एक्स्ट्रा जुडिसियल किलिङ्सहरू पनि भयो, मान्छेहरू चाहिँ नि राज्यको टेररले या चाहिँ आतङ्कले गर्दाखेरि लाखौँ मान्छे विस्थापित भए, संसारले भनिरहेको र क्रिटिसाइज गरिरहेको थियो। तर हाम्रो सरकार त्यसको पक्षमा। अर्को युनाइटेड नेसन्समा जब अमेरिकाले चाहिँ नि तेल अभिवबाट होइन बाट चाहिँ नि क्यापिटल सिटी जेरुसलम बनाउनुपर्छ भनेर जब अमेरिकाले घोषणा गर्यो नि, त्यसपछि युनाइटेड नेसन्समा भोटिङ भयो। त्यो भोटिङमा चाहिँ नि नेपालले चाहिँ नि के गर्यो भने जबकि अमेरिकाले त्यो बेलामा ट्रम्पले चाहिँ थ्रेट गरेको थियो यदि हाम्रो विपक्षमा कसैले मत हाल्छ भने त्यो देशको चाहिँ नि हामी दिइरहेको एड कट गरिदिन्छौँ भनेर है। तर नेपालले चाहिँ नि के गर्यो भनेदेखि चाहिँ नि अमेरिकाको खिलाफमा गएर भोट हाल्यो। अब खिलाफमा त चाहिँ इन्डियाले पनि हार्यो, चिनले पनि हार्यो। तर इन्डियाको स्तर नेपालको स्तर होइन, चिनको स्तर नेपालको स्तर होइन है। नेपालले बुद्धि के पुर्याउनु पर्थ्यो भनेदेखि एब्सटेन गर्नु पर्थ्यो, अनुपस्थित भइदिनु पर्थ्यो त्यो चुनावबाट। अब त्यो भोट हालेको हुनाले के भयो भनेदेखि चाहिँ नि यो इजरायल पनि नाखुस भयो। इजरायलीहरू अहिले पनि एम्बेसडरहरू अहिले पनि भन्छन् चाहिँ नि नेपालसँग हाम्रो यत्रो राम्रो सम्बन्ध है, नेपालीहरू यत्रो हामी कहाँ काम गर्छन्, नेपालले अपनाएको इकोनोमिक डिप्लोमेसीलाई हामीले चाहिँ नि मद्दतै पुर्याएका छौँ है। तर चाहिँ नि नेपालले एब्सटेन्ट भएको भए हामी खुसी हुन्थ्यौँ, हाम्रो खिलाफमै गएर मत हाल्यो, हामीले त्यस्तो गलत त के गरेको थिएनौँ नि नेपाललाई भनेर आज पनि भन्छन्।
त्यो पनि एउटा चाहिँ नि उत्तौलोपनको चाहिँ नि हाम्रो चाहिँ नि फरेन पोलिसी देखियो चाहिँ है। अर्को कुरा के हो भनेदेखि तपाईँलाई सी जिनपिङ आउनुभयो, चिनको राष्ट्रपति आउनुभयो नेपाल होइन। त्यो बेलामा चाहिँ नि हाम्रो लागि खुसीको कुरा थियो होइन। त्यत्रो दिनपछि आउनुभयो, वर्षपछि, र चिन चाहिँ नि हाम्रो एउटा अभिन्न मित्र हो चाहिँ हाम्रो उत्तरको चाहिँ। तर नेपालका शासकहरूले हुन्छ नि एउटा चाहिँ नि के छ भनेदेखि चाहिँ नि खुसी पार्नको लागि है, आफ्नो व्यक्तिगत निज स्वार्थको लागि चाहिँ के भन्यो भनेदेखि सी जिनपिङको विचार चाहिँ नि यो युगको विचार हो भनेर उहाँहरूले भनिदिनु है, पब्लिकली भनिदिनु। अब कल्पना गर्नुहोस् एउटा सोभरेन नेपालको चाहिँ नि कुनै उच्च पदस्थ अधिकारीहरूले हुन्छ नि अर्को देशको राष्ट्रपतिको विचार युगको विचार हो भन्नु कति न्यायोचित हुन्छ, उपयुक्त हुन्छ होइन। यी कुराहरूले के भयो भनेदेखि अनि अर्को कुरा के भयो भनेदेखि तपाईँलाई त्यसैमा के भयो भने 1996 मलाई अहिले पनि याद छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो यहाँ, ज्याङ जामिन आउनुभयो यहाँ, चिनको राष्ट्रपति औपचारिक भ्रमण गर्नुभयो उहाँले होइन। राजा वीरेन्द्र आफै रिसिभ गर्न जानुभएको थियो, गर्नुभयो र उहाँ जानुभयो है। तर सी जिनपिङ आउँदा के भयो भनेदेखि चाहिँ नि कम्युनिस्ट पार्टी अफ नेपाल, कम्युनिस्ट पार्टी अफ चाइनाको दुई बिचको सेक्रेटेरिएटको मिटिङ अलग्गै भयो यहाँ, जुन इतिहासमा कहिले भएको थिएन। त मलाई लाग्छ यी सब कारणहरूले गर्दाखेरि, असन्तुलित परराष्ट्र नीतिको कारणहरूले गर्दाखेरि अहिले पाश्चात्य देशहरूमा र इन्डियामा के एउटा मेसेज गयो भनेदेखि नेपाल चाहिँ नि साँच्चीकै चाहिँ नि चिनतिर ढल्किन गयो कि भन्ने एउटा चाहिँ त्यो मेसेज गयो होइन। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले को र उहाँको ईश्वर पोखरेल उपप्रधानमन्त्री पनि हुनुहुन्छ। ईश्वर पोखरेलले चाहिँ चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग एउटा भिडियो कन्फरेन्स गरेको समाचार पनि बाहिर आयो। प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रपतिलाई पनि भन्नुभएको छ। चिनिया राजदूत याङसीले अब दिनमा 2-3 चोटिसम्म भेटेका समाचारहरू आएका छन्। यो विषय गम्भीर भएन र? होइन, हेर्नुहोस् अब राजदूतले चाहिँ नि अब हाम्रो म्युचुअल उसमा हुन्छ नि परराष्ट्र मन्त्रालयको सहमतिमा प्रधानमन्त्रीहरू भेट्ने, अन्य पदस्थ अधिकारी भेट्ने अरू कुराहरू त स्वाभाविक कुराहरू हो है। अब अरू देशका राजदूतहरूले पनि भेट्ने गरेका छन्। तर चाहिँ के छ भनेदेखि यो फ्र्याटर्नल रिलेसन्स, अब हेर्नुहोस् कम्युनिस्ट पार्टी अफ नेपाल गभर्मेन्टमा बसेको छ, कम्युनिस्ट पार्टी अफ चाइना पनि गभर्मेन्टमा छ। दुई बिचको चाहिँ नि एउटा चाहिँ भातृ सङ्गठन जस्तो हुन्छ नि, भातृ सम्बन्ध त्यो जुन बनाउने कुरा भयो नि, त्यो चाहिँ नि हाम्रो परराष्ट्र नीतिमा पहिले पनि भएको थिएन, जुन हाल आएर भयो त्यो चाहिँ नि कुरा चाहिँ नि त्यसले चाहिँ नि यो अघि मैले भनेको मेसेज दियो कि होइन चिन चाहिँ नि चिनप्रति नै चाहिँ नेपाल ढल्क्यो कि भन्ने मेसेज दियो। अनि तपाईँ त अब नेपालको एउटा झन्डै कायम मुद्दा राष्ट्र प्रमुखै भनौँ, केजाबाबु प्रधानमन्त्री हुँदाखेरि अब राजा ज्ञानेन्द्र निलम्बनमा परेको बेलामा उहाँले झन्डै एउटा राष्ट्रपतिको भूमिकामा जस्तै हुनुहुन्थ्यो प्रधानमन्त्री भए पनि, त्यस्तोको एडभाइजरै हुनुभएको मान्छे। अब नेपाली काङ्ग्रेसको एउटा चाहिँ नेतृत्वले अहिले काङ्ग्रेस हाँक्न धेरै कमजोरी गरेको जस्तो लाग्दैन होला? अब के छ भनेदेखि हेर्नुहोस्, अब इतिहासबाटै समीक्षा तपाईँले गर्ने हो भने के भयो भने यो दुर्भाग्यको कुरा छ खास गरी काङ्ग्रेस पार्टीको लागि कि अब 46 साल अगाडि सबै नेताहरू मिलेर एकजुट भएर, गाउँका कार्यकर्ताहरू पनि एकजुट भएर हुन्छ नि यो पञ्चायतको खिलाफमा चाहिँ नि एकदम संयुक्त रूपमा लडे है। त्यसमा त्याग गर्नुपर्ने थियो। जब पार्टी सरकारमा गए नि, सरकारमा गइसकेपछि पार्टी र सरकार बिचको द्वन्द्व सुरु भयो है। हुँदा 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 अहिले आजको अवस्था के छ भनेदेखि तपाईँलाई पार्टीमा गुटबन्दी है, पार्टीमा न्याय पनि छैन, अनुशासन पनि छैन है, र चाहिँ नि भिजन पनि क्लियर छैन है। तपाईँलाई के छ भनेदेखि चाहिँ नि यो 21st सेन्चुरीमा है, खास गरी नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीहरूको यत्रो चुनौती छ होइन। त्यो बेलामा चाहिँ नि एउटा सेन्ट्रिस्ट पार्टी नेपाली काङ्ग्रेसले कुन भिजनको आधारमा हुन्छ नि सबैलाई लिएर समेटेर हिँड्न सक्छ भन्ने कुराको अभाव देखिन्छ। र यो पार्टीमा तपाईँलाई हेर्नुहोस् के छ भनेदेखि अहिले हामी दोस्रो अवस्थामा छौँ, काङ्ग्रेस पार्टी दोस्रो के अरे शक्ति भएर बसेको छ। उसमा यदि यो पार्टीमा चाहिँ नि न्याय र चाहिँ नि कठोर अनुशासन
है भएन भने गुटबन्दी अरू पराकाष्ठमा पुग्छ र चाहिँ नि त्यसले चाहिँ नि यो डेमोक्रेटिक पार्टी जसलाई हुन्छ नि सारा यो चाहिँ नि संसार भनौँ खास गरिकन साउथ एसियाका देशहरूले चाहिँ नि आशाको रूपमा हेरेको छ। खास गरी प्रजातन्त्रलाई संरक्षण गर्ने र प्रजातन्त्रलाई चाहिँ नि लोकतन्त्रलाई चाहिँ नि फ्लरिस गर्ने हुन्छ नि एउटा अगाडि बढाउने एउटा आशाको रूपमा हेरेको छ। त्यो पार्टी चाहिँ नि दुर्घटनाग्रस्त हुनसक्छ। भनेपछि कठोर अनुशासन भन्नुभयो। अनि कठोर अनुशासन अनिवार्य छ, साथसाथै न्याय पनि हुनु पर्यो। एउटा पार्टीको कार्यकर्ता जीवनभर त्याग गरेर चाहिँ नि काम गर्न बसेको छ। तपाईँ चाहिँ नि नेतृत्वले चाहिँ नि हुन्छ नेतृत्व वर्गले चाहिँ नि विभिन्न प्रभावमा परेर हुन्छ नि उसले अन्याय गर्छ र अर्को मान्छेलाई चाहिँ नि ठोक्कर दिन्छ भनेदेखि चाहिँ उसले त विद्रोह गर्छ स्वाभाविक रूपमा। यो प्रक्रिया कुनै एउटा जिल्ला, एउटा वार्ड, एउटा क्षेत्रमा छैन, निर्वाचन क्षेत्रमा छैन, समग्र छ। त्यसकारण चाहिँ नि एकपल्ट चाहिँ नि रिभ्यू गर्नुपर्छ नेपाली काङ्ग्रेसले। भनेको पुराना कार्यकर्ताहरूलाई सम्मान गर्नु पर्यो, क्षमतावान कार्यकर्तालाई चिनेर एउटा पार्टी हाँक्नलाई स्थान दिनु पर्यो। एक्ज्याक्टली त्यो गर्नुपर्छ। होइन पुराना कार्यकर्तालाई सम्मान मात्रै होइन, हजुर उनीहरूलाई पनि यथोचित स्थान दिनुपर्छ। नयाँ मान्छेहरूलाई पनि हुन्छ नि उनीहरूको जाँगर जोस दक्षता हेरेर उनीहरूलाई गलत गर्ने जो छ त्यसलाई कारबाही गर्नुपर्छ, एकदम गर्नुपर्छ जोसुकै होस्। यसमा चाहिँ एकदम त्यसमा सभापति पनि गलत गर्छ भने उसलाई सभापतिलाई कारबाही गर्छ र एउटा आम चाहिँ नि एउटा गाउँघरको चाहिँ नि एउटा हुन्छ नि सक्रिय कार्यकर्ताले पनि गलत गर्छ उसलाई पनि पनिसमेन्ट हुनुपर्छ। अनि यहाँले कुरा उठाउँदै कता समाचारमा पनि मैले पढेको थिएँ, जस्तै यहाँले भन्दै हुन्छ केन्द्रीय सदस्यहरू लगायत जिल्ला सभापतिहरू, पार्टी सभापति, पदाधिकारी सबैको कार्यकाल चाहिँ एक कार्यकाल दुई कार्यकाल भनेर भन्दै यो के हो यो विषय? होइन, अहिले चाहिँ नि नेपाली काङ्ग्रेसको विधान अनुसार के छ भनेदेखि सभापतिहरूलाई केन्द्रदेखि जिल्लाहरू सबैकोलाई 2 टर्मभन्दा बढी चाहिँ उठ्न नपाउने भन्ने एउटा बाँधिएको छ। सभापतिहरूलाई मात्रै किन गर्ने? यो कुरो चाहिँ नि तपाईँले यदि केन्द्रीय सदस्यदेखि लिएर सम्पूर्ण पदाधिकारीलाई गर्ने हो भने पनि हेर्नुहोस्, जस्तै केन्द्रीय सदस्य 5 वर्ष, सहमहामन्त्री 5 वर्ष 10 वर्ष, महामन्त्री 5 वर्ष 15 वर्ष, कोषाध्यक्ष 5 वर्ष 20 वर्ष, उपाध्यक्ष 5 वर्ष 25 वर्ष, सभापति 5 वर्ष 30 वर्ष। केन्द्रीय स्तरमा एउटा नेपाली काङ्ग्रेसको मान्छेले 30 वर्षसम्म केन्द्रीय स्तरमा चाहिँ सेवा गर्न सक्दो रहेछ पार्टी। जिल्ला गाविसको कुरा छोड्नुहोस्, त्यहाँबाट आउने मान्छेहरूले त अरू बढी गर्नुपर्ने होला। 30 वर्ष 40 वर्ष तपाईँले चाहिँ नि एउटा पार्टीमा केन्द्रीय स्तरमा 30 वर्ष गर्न सक्नुहुन्छ भने त्योभन्दा अवसर तपाईँलाई कति चाहिन्छ? त्यसकारण अब सभापतिहरूलाई मात्रै 2 टर्म किन, सबैलाई 2 टर्म किन नगर्ने, सबैलाई किन 1 टर्म किन नगर्ने? 1 टर्म गर्दाखेरि 30 वर्ष चाहिँ नि सेवा गर्न सक्नुहुन्छ भने 2 टर्म गर्नु भनेदेखि 60 वर्ष हो। 60 वर्षको मान्छे बुढो भएर बस्या हुन्छ। त्यसकारण चाहिँ नि यसमा एउटा डिबेटको कुरा हो। मान्छेले छलफल गर्न सक्छ यो पार्टीलाई युवा पूर्ण कसरी बनाउने, होइन भिजन पूर्ण कसरी बनाउने, है एउटा चाहिँ नि हुन्छ नि राम्रा मान्छेको चाहिँ नि पार्टी, एउटा आशा लाग्दो पार्टी किन नबनाउने भन्ने कुरामा नेपाली काङ्ग्रेसले मलाई लाग्छ डिबेट गर्नुपर्छ। तर खास गरिकन अब सिनियर मान्छेहरूले त गर्दैनन् किनकि उनीहरूको स्वार्थ त्यहाँ गाँसिएको हुनसक्छ। युवाहरूले गर्नुपर्ने हो, है युवाहरूमा देखिन्छ जोस जाँगरहरू पनि देखिन्छ। तर दुर्भाग्य के छ भनेदेखि युवाहरू पनि एक एकवटा हाँगो समातेर बसेका छन् माथि, एउटा गुट्नु बसेका छन्, एक एकवटा बसेका छन्। अनि तपाईँको यो नेपाली काङ्ग्रेसको जुन कुटनीतिक सम्बन्ध थियो योभन्दा अगाडिको यो पछिल्लो समयमा कुटनीतिक अवस्था के ज्यादै बिग्रियो हो? छैन। हेर्नुहोस् अहिले पनि नेपाली काङ्ग्रेसभित्र काबिल मान्छेहरू छन्, होइन नेपाली काङ्ग्रेस आज पनि मैले तपाईँलाई म अस्ति जर्मनी गएर आएको थिएँ 9 महिना, त्यहाँ अहिले पनि के विश्वास गर्छन् भनेदेखि नेपाली काङ्ग्रेस नै साउथ एसियामा एउटा यस्तो पार्टी हो जसले चाहिँ नि यो प्रजातन्त्रको चाहिँ नि हुन्छ नि के भन्छ यो राँको लिएर अगाडि बढ्न सक्छ, है। तर के छ भनेदेखि मलाई लाग्छ समय आयो, है अब यसलाई चाहिँ नि रिभ्यू गर्ने, है। अब अहिले नेपालको समस्या के छ भनेदेखि अस्थिरताको समस्या त एउटा छँदैछ। अर्को के छ भनेदेखि तपाईँलाई अब एन्टी डेमोक्रेटिक फोर्सेसहरूको चाहिँ बोलबाला भएको जस्तो देखिन्छ, है। अब काङ्ग्रेससँग यस्तो भिजन हुनु पर्यो कि हुन्छ नि तिनीहरूलाई ट्रान्सफर्म गर्दै, है आफूसँगै लिएर देश निर्माणको अगाडि बढ्नु पर्यो।
गरेर अगाडि जानु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ नि एउटा चाहिँ रिफर्मका एजेन्डाहरू के हुनसक्छ होइन। 15 सालको संविधान त छ, तर यो 15 साल 2015 अङ्ग्रेजी क्यालेन्डर अनुसार 15 देखि आज चाहिँ नि 20-21 हुन लाग्यो भने 5-6 वर्षको कुरा हो। 6 वर्षमा के त्रुटिहरू देखियो त है, त्यो त्रुटिलाई कसरी एड्रेस गर्ने भन्ने कुरो कङ्ग्रेसको एजेन्डाहरू होइन। अगाडिको प्रश्नलाई पनि मैले जोडेँ होइन। जस्तै हामीले डेभलपमेन्ट भयो भने देश भयो, धेरै कुरा भएको छ, नभएको होइन। तर चिनको, भारतको, एउटा तिब्बतको अवस्था, चिनको विकास भएको धेरै भएको छैन। विश्वको 37 सम्पन्न देश हुन अमेरिका 57 भइसक्यो। तर त्यो तुलनाको हिसाबमा त हामी नेपाली त धेरै पछाडि छौँ नि त। होइन, तपाईँले भनेको सही हो, तर हामीले के हेर्नुपर्छ हेर्नुहोस्, पपुलेसन पनि आज सभाहरू पपुलेसन छ उनीहरूको 125, 130 हुन्छ नि। तपाईँलाई यो चाहिँ नि के अरे 142 करोड छ, करोडहरू छ चिनको पपुलेसन। होइन 4200, 125-30 यता भइसक्यो, 32 करोड छ यता इन्डियाको भइसक्यो। पपुलेसन पनि एउटा स्ट्रेन्थ हो हेर्नुहोस् देशको। अर्को रिसोर्सेस, नेचुरल रिसोर्सेसको कुराहरू छ होइन। प्लस के छ भने हामी भूपरिवेष्टित भयौँ, के भन्छ यसलाई, ल्यान्डलक भयौँ। उनीहरूको सी एक्सेस छन् कन्ट्रीहरू होइन। यी विभिन्न हामी एडभर्सरिजहरूबाट हामी छौँ, गाँजिएका छौँ हामीहरू होइन। उहाँहरूको अलिकति एडभान्टेज छ होइन। यी कुराहरूले पनि उहाँहरूको प्रगति धेरै भएको हो है। तर मलाई एउटा सुखद पक्ष कहाँ देख्छु भनेदेखि यत्रो अस्थिरताको बावजुद पनि यत्रो विकास भयो भनेको चाहिँ त्यो चाहिँ विकासका कुराहरू, तर विकासका जुन चाहिँ नि वेल्थ जुन क्रिएट भयो नि, त्यो वेल्थ चाहिँ नि फेरि दुर्भाग्य के छ भनेदेखि क्यापिटल फ्लाइट पनि भएको छ, विदेशमा गएको छ। यहाँ चाहिँ के छ भनेदेखि यहाँ नेपालमा वेल्थ क्रिएट भयो, तर विभिन्न ब्युरोक्रेटिक एलिट, पोलिटिकल एलिटहरूको चाहिँ छोराछोरीहरू बाहिर विदेशमा पर्छन्, उनीहरूको माध्यमबाट पनि पैसा गएको छ। खैर त्यो कुराहरू त के बिपीले भन्नुभएको मलाई याद आउँछ, राष्ट्रिय पुँजीपति कोही मान्छे धनिक हो भनेर हामी चिन्ता गर्नु पर्दैन, किनकि उसको सम्पत्ति चाहिँ यही देशमा रहन्छ। त्यो सम्पत्ति के छ भनेदेखि फ्याक्ट्री खोल्लान् होइन, 10 जनाले रोजगार पाउँछ, होटल खोल्लान्, के खोल्लान् हुन्छ नि, यहीँ खर्च गरेर उद्योगहरू बढाउलान् होइन। तर डरमर्दो कुरा के हो भनेदेखि चाहिँ यहाँको क्यापिटल चाहिँ बाहिर जाने कुरा हो, त्यो चाहिँ नि कसरी रोक्ने हो, हामीले रोक्नु सक्नुपर्छ। अब अस्ति नै तपाईँलाई के हो भनेदेखि हाम्रो यो एमालेको चाहिँ नि मन्त्री हुनुहुन्थ्यो, मैले उहाँको नाम बिर्सिरहेको छु, मोरङबाट, म प्रशासन मन्त्री हुँदाखेरि लालबाबु पण्डित, उहाँले के गर्नु भनेदेखि चाहिँ नि कर्मचारीहरूलाई चाहिँ नि दण्डित गर्नुभयो। जसले आइएलआर पाएको छ, जसले पिआर पाएको छ, उनीहरूले चाहिँ नि हुन्छ नि जागिर छोड्नुपर्छ भनेर भन्नुभयो। कर्मचारीहरूलाई मात्रै किन, पोलिटिकल मान्छेलाई लगाउनु पर्दैन? किन पोलिटिकल मान्छेलाई चाहिँ छोड्ने? नियम भनेको सबैलाई लगाउनुपर्छ। त यी कुराहरू कङ्ग्रेसले चाहिँ विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, अहिले तपाईँ अब त्यो पोस्टमा हुनुहुन्न, आफन्तले काम गरिरहनु भएको छ होला। अहिले यो परराष्ट्र क्षेत्र लगायत यो राजनीतिक सबै के गर्दै हुन्छ तपाईँले? कि मैले सुरुमा सोध्नुपर्ने प्रश्न हो, अहिले के गर्दै हुन्छ? अब होइन हेर्नुहोस्, म अहिले चाहिँ के छ भनेदेखि अघि मैले मेन्सन गरेँ कि म जर्मनी गएको थिएँ। म प्राइम मिनिस्टरसँग चाहिँ नि एडभाइजर भएर बस्दाखेरि त्यो पिस प्रोसेसका केही कुराहरू मेरो पनि जानकारीबाट गएको छ होइन, जुन चाहिँ नि अहिले बाहिर आएको छैन। जस्तै तपाईँलाई बेबी किङकै कुराहरू छ होइन, त्यो कुराहरू पनि राम्ररी आएको छैन, कस्तो भयो के भयो भन्ने कुराहरू। अब यही कुरा म अनुसन्धान युक्त एउटा चाहिँ सामूहिक एउटा मेरो किताब लेख्ने प्रक्रियामा छु है। सायद हेरौँ जति सक्दो म यसलाई चाँडै गर्ने प्रक्रियामा छु, त्यसैमा मैले आफूलाई सक्रिय पारेको छु। अन्त्यमा भन्नुपर्ने मलाई त्यस्तो के भन्नुपर्ने छैन, तपाईँले अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ठिकै छ, यहाँले एकदम महत्त्वपूर्ण समय दिनुभयो। यहाँ जस्तो एउटा परराष्ट्र सम्बन्धी धेरै ज्ञान भएको व्यक्तिले बोलेका कुराहरूबाट मैले पनि धेरै जान्ने मौका पाएँ। मलाई लाग्छ हाम्रा दर्शक श्रोताहरूले पनि उहाँबाट धेरै ज्ञान लिनुहुन्छ भन्ने म ठान्दछु। धन्यवाद, नमस्कार।